सुपरस्टार डंप मीडिया प्रेजेंट्स मन मिले चंग
छन् जमानामा चेल खराब छन् दिल र पैसा नचिनेमा आफ्नै उमेरले सराप छन् दिल र पैसा नचिनेमा आफ्नै उमेरले सराप छ This is Mrs. Susma Mukhtar. You watching Dompu Media Online TV. Please don't forget to like, comment, share, and subscribe. Thank you. Yang tamang, kita dola. Mane. Om mane. Dosar bom. Surang lese kita dola. Ina nanti. Nampak suka. Lah. Lupa. के मेसेजहरु पठाउन सक्नुहुनेछ हामीले सुधार्नु पर्ने पक्षहरु पनि हामीलाई औलाई दिनु होला तपाईहरुको एक एक प्रतिक्रिया हामीले नियाल्दै हामी सिडी चढे चाहिँ चढेर हामी सुधार्दै जानेछौ राम्रो राम्रो प्रस्तुतिहरु लिएर आउनेछौ हाम्रो डम्फु टिभी मिडियाबाट चाहिँ हामीले थुप्रै इन्टरटेनमेन्टहरु देखि लिएर बिजनेस विशेष व्यक्तित्वहरुसँग कुराकानी गर्ने प्रस्तुतिहरु पनि प्रस्तुत गर्नेछौ तपाईहरुले सधैँभरि माया गर्नु होला यहाँ नेपालबाट मात्रै नभएर हामी अब दुबई तिर पनि लाग्ने छौ दुबईमा जति पनि संघ संस्थाहरु मा अवद्ध हुनुहुन्छ उहाँहरुलाई पनि हामी केही कुराकानी विशेष कुराकानीहरु लिने छौ सोध्ने छौ अनि तपाईहरु समक्ष पेश गर्ने छौ विशेष विशेष व्यक्तित्वहरु का के कस्तो भइराछ त्यहाँको अवस्था के छ कलाकारिताहरु कसरी बाहिरिनु परेको छ अनि कलाकारहरु आफ्नो देश छोडेर बाहिर कस्तो अवस्थामा बसिरहनु भएको छ भन्ने कुराहरु पनि हामीले यहाँ डम्फु टिभी मार्फत प्रस्तुत गर्ने छौ तपाईहरुको सल्लाह सुझाव हामीलाई धेरै भन्दा धेरै अमूल्य लाग्ने छ त्यसैले सल्लाह सुझाव दिन चाहिँ नआलमलिनु होला अनि नबिर्सिनु होला थुचेसी